पर्यटन मन्त्री सुदन किरातीले गत वैशाख 6 गते तारा गाउँ विकास समिति र उसको समेत शेयर स्वामित्व रहेको तारा गाउँ रिजेन्सी होटल्स लिमिटेडलाई दुई छुट्टा छुट्टै स्पष्टीकरण सोधेका थिए। समिति र होटललाई जवाफ दिन थप 7 र 15 दिनको म्याद दिए पनि हाल के भयो भन्ने बारे कतै सार्वजनिक भएको छैन। त्यस बेलाको स्पष्टीकरणमा मन्त्री किरातीले तारागाउँ विकास समितिको औचित्यमाथि नै प्रश्न उठाएका थिए भने होटलले ठूलो मुनाफा लिँदा सरकारी खातामा कम राजस्व आउनुको कारण पनि सोधेका थिए। तर हाल यो प्रक्रिया कहाँ पुगेर टुङ्गियो वा कहाँ अड्कियो भन्नेबारे मन्त्रालयसँगै स्पष्ट जवाफ छैन। पर्यटन मन्त्री सुदन किरातीले गत वैशाख 6 गते तारागाउँ विकास समितिलाई 3 दिनभित्र जवाफ पेश गर्न 21 बुधे र होटल हायतलाई 26 बुधे स्पष्टीकरण सोधेका थिए। समिति र होटलको अनुरोधमा क्रमशः 7 र 15 दिन म्याद पनि थपियो, तर स्पष्टीकरण चित्तबुद्ध जवाफ आयो कि आएन भन्नेबारे मन्त्रीले सार्वजनिक गरेका छैनन्। यी दुवै संस्थाले स्पष्टीकरण बुझाइसकेको बताएका छन्। तारागाउँ विकास समितिलाई आफू मातहत रहेको जिम्मेवारी सही ढङ्गले निर्वाह गर्न नसकेको कारण यसलाई किन खारेज नगर्ने समेत भनी सोधिएको थियो। त्यस्तै हायत होटलसँगको लिज सम्झौता भङ्ग गर्न के कुराले रोकेको छ भन्ने प्रश्न पनि गरिएको थियो। समितिले मन्त्रालयमा स्पष्टीकरण बुझाइसकेको 3 महिना बित्न लाग्दा पनि त्यसमा के कारवाही भयो भन्ने थाहा नभएको बताएको छ। हामीले निर्धारित समयमै त्यसको जवाब पेश गरेका छौँ। वैशाख 17 गते हामीले सञ्चालक समितिको निर्णय गराएर हामीले चाहिँ निर्धारित समयमा नै पेस भएका छौँ। तर त्यो जवाब पेसपछि थप त्यस्तो कुनै हामीलाई चाहिँ प्रतिक्रिया त्यस्तो अन्य कुनै कुराहरू अब पत्रचारहरू आएको छैन अहिलेसम्म। तारागाउँ विकास समितिले 2048 साउन 20 गते आफ्नो 150 रोपनी जग्गा हायतलाई स्वामित्व हस्तान्तरण गरेको थियो भने बाँकी 148 रोपनी समेत 49 वर्षका लागि लिजमा दियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 4 वर्ष पहिले नै तारागाउँ विकास समितिबाट हायत होटलका नाममा गएको 150 रोपनी जग्गा सरकारको स्वामित्वमा ल्याउन निर्देशन दिएको थियो। त्यस्तै होटलले ठूलो लाभांश लुकाउने गरेको तथ्य पनि उजागर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग राष्ट्रिय सतर्कता केन्द्रले समेत तारागाउँ विकास समितिको सम्पत्तिमा गरिएको बदमासी रोक्न निर्देशन दिएका थिए। मन्त्री सुदन किरातीले बदमासी तुरन्त रोक्ने र जग्गा फिर्ता ल्याउने नभनेका होइनन्, तर मन्त्रालयका कुनै पनि अधिकारी मन्त्रीको त्यस भनाइअनुसार के कारवाही भयो भन्ने स्पष्ट जवाफ दिन तयार देखिँदैनन्। स्पष्टीकरण आएका कुरालाई अझै अध्ययन गरिरहेको प्रवक्ता राजेन्द्र कुमार केसीको भनाइ छ। त्यो सोधेका कुराहरू अहिले मन्त्रालयसम्म चाहिँ प्राप्त भइसकेको छ र त्यो प्राप्त भएका विषयवस्तुलाई हामीले चाहिँ त्यसलाई अलिकति अध्ययन गर्नुपर्ने भएको छ। त्यसलाई अलिक मसिनो गरी अध्ययन गरेर अगाडि बढाउनु पर्ने भएको कारणले त्यसलाई चाहिँ सानो एउटा चाहिँ कार्यटोली पनि बनाएर के स्टेपमा चाहिँ नेपाल सरकार अगाडि बढ्नुपर्छ भन्ने विषयलाई चाहिँ हामीले त्यसलाई एउटा गृह कार्य सुरु गरेका छौँ र यो विषयमा नेपाल सरकारको हितलाई नै पहिलो प्राथमिकता राखेर जानुपर्छ भन्ने विषयमा मन्त्रालयमा एउटा धारणा बनेको छ र त्यसमा चाहिँ यो विषयप्रति चाहिँ नेपाल सरकार एकदमै संवेदनशील पनि रहेको छ। त्यसैले अब अहिले हामीले त्यसलाई अलिकति गृह कार्य गरेर अध्ययन गरेर त्यसको गहिराइमा गएर अध्ययन गरेर के स्टेप लिने त पर्यटन मन्त्रालयको तर्फबाट के स्टेप लिने भनेर चाहिँ हामी अहिले त्यसमा लागिरहेका छौँ। बौद्ध स्थित हायत होटलले सरकारी सेयर स्वामित्वमा बदमासी गरेको कम्पनी नोक्सानीमा गएको देखाउँदै आमदामी लुकाइरहेको र विभिन्न समयमा राज्यलाई बुझाउनु पर्ने राजस्व समेत नबुझाएको बारे मन्त्रालय जानकार छ। प्रेम आले मगर मन्त्री हुँदा मन्त्रालयले सहसचिव होम प्रसाद मुइटेलको संयोजकत्वमा 2078 चैतमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो, जसले 2079 पुस 8 प्रतिवेदन बुझायो। त्यति बेला आलेको ठाउँमा जीवराम श्रेष्ठ मन्त्री भएर आइसकेका थिए। श्रेष्ठले प्रतिवेदन वा चासो नदेखाए पनि नयाँ सरकारका पर्यटन मन्त्री किराँती आएपछि चासो देखाए पनि कारवाही गर्न खुट्टा कमाएका त होइनन् भन्ने प्रश्न उठेको छ। क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।